हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज। आज चाहिँ हामी काजन थालेखाम भन्दाखेरि पेस्टो कार्ड बनाउन लागि हिँडेका छौँ। हामी तीनजना निरजन अनि हाम्रो नयाँ गेस्ट। यता हेर्नुहोस् त हाम्रो नयाँ गेस्ट अङ्कित तिमी दाहाल होइन अङ्कित दाहालले चाहिँ हामीले अब पेस्टो कार्ड कसरी बनाउने कहाँ बनाउने भनेर हामी चाहिँ अब यसो होइन अब हिँडिरहेको छौँ। जे होस् अब ठिकै छ। के हुन्छ पेस्टो कार्ड चाहिँ अब हामीले फ्रीमा बनाउनु पाइँदो रहेछ। हामी चाहिँ खासमा 3 किलोमिटर जाने भनेको अनि अङ्कित साथीले चाहिँ 1 किलोमिटरमा पनि फ्रीमा बनाउनु पाइन्छ भनेर हामी त्यही हिँड्न थालेर छौँ। हो कि अङ्कित? तिमीले रिकमेन्ड गरिदिएको सबजनाले टोरन्टो पब्लिक लाइब्रेरी जानु। टोरन्टो पब्लिक लाइब्रेरी होइन। अब म्याप हेर्नु होइन जे होस् रमाइलो छ। क्यानाडामा चाहिँ आज मेरो यहाँ चाहिँ पानी परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट टेम्परेचर त 8 डिग्री छ है। आज 8 डिग्री भए तापनि घाम पनि लाग्छ छैन, तर चिसो चाहिँ त्यस्तो छैन। हावालाई चाहिँ लास्टै चिसो हुन्छ आज है। यस्तो बेलामा हावालाई फेरि हिँड्नै सकिनँ नि। तर जे होस् रमाइलो छ। तपाईँले देख्न सक्नुहुन्छ भ्यूहरू अक्खा छ अक्खा। प्रेस्टो चाहिँ खासमा के को लागि युज हुन्छ भन्दाखेरि तपाईँहरू गाडी ट्राभल गर्दाखेरि युज हुने हो खासमा त हो कि अङ्कित? त्यही होइन त्यही हो। हामी कति जाने हो म्याप हेर है। मैले त मोबाइल बनाएको यसो हान्दा छु। जे होस् तपाईँ भ्यू देख्नुहुन्छ बब्बाल छ बब्बाल। वाउ हामी बिस्तारै जाइन्छ। हुन्छ जाउँ। हामी चाहिँ अब यता जानु पऱ्यो हुन्छ राइट स्ट्रेट। तर घरहरू चाहिँ बबाल छ अङ्के। हामी चाहिँ क्यानाडामा राइट साइडमा हिँड्नुपर्ने हुन्छ, नेपालको जस्तो हुन्न त्यहाँ। ठ्याक्कै एक्ज्याक्टली अपोजिट हुन्छ रुल्सहरू चाहिँ। तर हामी स्टिल नेपाली हो। हामी चाहिँ नेपाली हो। हाम्रो त नेपालमा जे होस् तर यहाँ हामी अन्त हामी लेफ्टमा हिँड्नु त राइटमा हिँड्नलाई पिआर दिनु भन्ने अङ्कित। जता हिँड्नुहुन्छ है हिँड्न त पिआर दिने बित्तिकै राइटमा हिँड्छु। पिआर दिने बित्तिकै हामीले नेपाली हो नि त अहिले त। पानी त आज डुल्नु पऱ्यो त हो। तिमीले पानी त पर्छ भन्थ्यो। मैले त कहिलेको हेरेछु यार। जस्ट केही छैन, हामीसँग छाता थियो अलरेडी, हामीसँग रेनकोट पनि थियो। तर रेनकोटभन्दा छाता चाहिँ झ्याप्प खोल्यो हिँड्यो, यो चाहिँ अलिक कम्फर्टेबल फिल हुन्छ। अङ्कित के बोलाउन यार। अङ्कित चाहिँ क्यानेडियन गाई हो। ऊ सेप्टेम्बरमा आएको होइन, हामी चाहिँ भर्खर आएको 10 दिन भयो क्या। अनि उसँग चाहिँ हाम्रो फर्स्ट मिट हो। हामी चाहिँ जहिलेसम्म भिडियो कल मात्र बोलेर हुन्थ्यौँ। आज लाइभ भेट्दाखेरि क्यानाडा आएको फिल भयो बल्ल। बाहिर आइरहँ वाउ हेर्नु अक्का छ नि। होइन हामी भित्र थियौँ नि त धेरै जस्तो। बाहिर फेरि आफ्नै तालमा हिँड्न पाएको थिएनौँ कि। अङ्कल घर थियो, अब अङ्कलले बाहिर लिएर जाने भयो चाँडि, नभए त हामी भित्रै हो। हेर्न आउँछ एकदम पर्फेक्ट हो पर्फेक्ट। अब हामी चाहिँ पेस्टो कार्ड नजिक आइसक्यौँ। अब त्यो चाहिँ फ्री हो पेस्टो कार्ड पछि। अनि हामी कहाँ जानुपर्छ अरे अर्को पैसा लोड गर्न? सपर्स ड्रग मार्ग होइन, सपर्स ड्रग मार्गमा जानुपर्ने हुन्छ। मार्ग त्यहाँनिर चाहिँ हामीले पैसा पेस्टोमा लोड गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब कार्ड हो, पेस्टो भनेको कार्ड हो। हातै दुखिसक्यो यार गाइजहरू। एकदम धेरै रमाइलो छ। जस्तो लागिरहेको छ। Oh my god, what a beautiful scene. तिमी कहाँबाट अपलोड गर्छौ? पछि त आफ्नै मोबाइलबाट ब्याङ्क लिङ्क गर्नुपर्छ नि सबै। सो ड्रग मार्गमा गएर चाहिँ पैसा लोड गरेर हामीले त्यहाँनिरबाट युज गर्नुपर्ने हुन्छ। सिकाउँदैछ नि यहाँनिर। यता हेर न यस्तो गर्नुपर्छ क्यानाडामा चाहिँ। ल सिकाउ त। खिच्ने होइन यहाँनिर लेखाएको छ, यहाँ इन्स्ट्रक्सन नै दिएको छ। अनि यहाँनिर खिच्ने पहिला प्रेस गर्ने। अनि यहाँनिर व्हाइट मान्छे बल्छ उहाँनिर होइन, उहाँनिर व्हाइट बल्छ तपाईँले त्यो रातोको तल होइन। व्हाइट मान्छेको साइन बल्छ त्यो यस्तो त्यो जुन अम्ला छ नि त्यो हातको ठाउँमा मान्छे बल्छ। अनि यो सिग्नल भनेपछि हामी जाने, व्हाइट बलेपछि अनि जाने। व्हाइट बल तपाईँले देख्न सक्नुहुन्छ। अनि गाडीहरू आफै रोक्छ यहाँनिर। के झ्याप्पै रोकिदिएको यो गाडी दिएर व्हाइट बल बित्तिकै है। अनि यता पनि त सिग्नल छ नि। हो सही यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 9, 8, 7 यो यहाँ चाहिँ यस्तो रुल्स एन्ड रेगुलेसन लास्टै फलो छ। त्यही भएर पनि क्यानाडा भएको हो कि अङ्कित? एकदम लास्टै हो कि। ट्राफिक यहाँ त एक्सिडेन्ट नै रियरै हुन्छ है। यहाँनिर यस्तो हाइवेहरूमा चाहिँ एकदम एक्सिडेन्ट हुन्छ। हो त्योमा चाहिँ लोड कुदा हुन्छ कि। आउनुपर्छ तपाईँहरू दुःख गर्नुपर्छ यहाँ है। ल छिटो आउनुहोस्, जसले हेर्नुहुन्छ त्यो छिटो आउनुहोस्। यत्रो धेरै बिल्डिङ छ होइन गाडीहरू। ठ्याक्कै हामी अब अर्को हामी चाहिँ ट्राफिक चाहिँ सिग्नल ठ्याक्कै हामी क्रस गरेको। यहाँनिर ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ 13, 12 देखाइरहेको छ। गाडीहरू सब रोकिरहेको छ होइन। अक्का छ सिनहरू चाहिँ। इट्स क्यानाडा। हामी चाहिँ यसो घुम्दै फिर्दै क्यानाडा नयाँ ठाउँमा आएको छौँ। सो साथीहरू सबैजना रमाइलो गर्दै राम्रो सिनहरू छ हाम्रो क्यानाडामा। हामी चाहिँ मस्त यसो घुमिरहेको आज। घुमिरहेको भन्दा नि हल्का फुल्का काम पनि छ।
वाओ व्हाट अ ब्यूटीफुल सीन छ यार तर अक्कासी नहा यार जेस कति जना थोडी Where should we go? Sure. Wow. हजुर ए यहाँनिर चाहिँ गाडीहरू आफै रोक्छ अरे हाम्रो अङ्कित सरले भन्नु भइसक्यो हामीले चाहिँ थाहा छैन हामी टोटली न्यू हो हामीलाई गाइड गराउनु भएको छ भर्खरै हाम्रो चाहिँ फोटो सोटो स्टेसनहरू सबै हामीले गऱ्यौँ सबै हामीले भन्दा नि मैले चाहिँ गरेँ हाम्रो केटाहरूले चाहिँ गरेनन् होइन केटाहरू यता छन् 2 जना बस यता बसिरहेको छु दिदी पनि हिँड्नुभएको छ यी तपाईँहरूले देखाउँछु दिदी हो को चिन्दिनँ तर अक्का र भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ बब्बाल छ बब्बाल केटा तर आज यस्तो चिसो चाहिँ छैन कि सो बब्बाल छ बब्बाल तपाईँहरू आउनु सक्नुहुन्छ क्यानाडा राम्रोसँग पढ्नु दुःख गर्नु अनि आउनु स्ट्रगलिङ फेजमा हामी चाहिँ सो बिस्तारै हुँदै जान्छ हामीले हेल्प गर्ने हाम्रो साथी यहाँनिर छन् केही पऱ्यो भने हामी सोधिहाल्ने हो सो यता तपाईँले देख्न सक्नुहुन्छ हिउँ हिउँ छ इनफ हिउँ छ वाउ जो क्यानाडा रमाइलो छ फोटो सोटो खिच्यो टावर तपाईँले देख्न सक्नुहुन्छ क्या ठुलो खत वाउ आम्मा फेरि हामी ट्राफिक सिग्नलतिर आइसक्यौँ अब हामी चाहिँ बस्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ यही नगर बस भनेको यही नै हो ओ हिँड्ने आइसक्यो ठ्याक्कै गाडी रोक्यो हाम्रो अङ्कल आन्टीहरू सबै यहाँ गाडीमा हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ म त मार्क्सै ल्याइनँ यार सेट मार्क्स लगाएको झन् अक्का फोटो आउँथ्यो होला यार सेट आई फर्गट टु ब्रिङ माई मार्क्स नेक्स्ट टाइम आई विल डु इट यस्तै हो अब के गर्नु अब रेन्टको पैसा त उठाउनु पऱ्यो नि भिडियोबाट यार होइन जे होस् राम्रो छ तपाईँहरू देख्न सक्नुहुन्छ राम्रो राम्रो सिनहरू छ यही नजिकै हो त्यस्तै 10-15 मिनट होला सेन्टिनेल कलेज हाम्रो रुमबाट चाहिँ देखा भने आधी घन्टामा पुगिन्छ होला हामी यस्तै छ अब हामी पेस्टोको लागि हिँड्दैछौँ अब तपाईँहरूलाई म देखाउँछु यहाँनिर चाहिँ रोक्ने कि जस्तै हामी गाडीहरू रोक्ने स्टेसन हो यो हामी चाहिँ हिँड्दै यसो राइड हान्दै बसेको क्यानाडामा हो नि त हामी अहिले सो हात दुखिसक्यो यार त्यही पनि म बनाउँछु तपाईँ देख्न सक्नुहुन्छ यस्तै छ अब अक्खा लग हान्ने हो हिँड्ने हो बबाल छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नबिर्सिनु होला हान्नलाई त्यही नै हो भ्यूहरू चाहिँ बबाल छ क्यानाडा आउनु होला दुःख गर्नुपर्छ होइन दुःख गरेपछि सुख हुन्छ स्ट्रगलिङ फेजमा हामी नि यस्तै छ ल हामी चाहिँ दौड केटाहरू कस्तो फास्ट दौडेको ओ 1-1-1 दौडेको मार्ला यार ओ यार फाइनल्ली हामी आइपुग्यौँ यार हामीले क्या दौडिरहेको यार हाम्रो साथीहरू सब दौडिरहेको थिए कस्तो मोटे त कस्तरी हेऱ्यो त हामीले हेऱ्यो क्या हो थैट डरै लगाइरहेको छौँ यार तर केही छैन हामी फाइनली गट इट हामी आइपुग्यौँ तपाईँले देख्न सक्नुहुन्छ भ्यूहरू हाम्रो क्यानाडाको चौबाटो भनिन्छ हामी चाहिँ फेरि क्रस गरेर छौँ बबाल भ्यूहरू देखिरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै हसिनहरू के गर्नु छिटो क्यानाडा आउनु अनि खानु चिसो खाना खाने क्यानाडा आउनु दुःख गर्न खाने क्यानाडा आउनु यस्तै हो अब के गर्नु अब बिस्तारै होला नि होइन पेट्रोल पम्प तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पेट्रोल पम्प चाहिँ आफै गएर भर्ने हो नेपालको जस्तो हुँदैन आफै कोर्ने हाल्ने भर्ने हिँड्ने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ प्रेस्टो बनाउने ठाउँमा आइपुग्यौँ यही हो प्रेस्टो बनाउने ठाउँ चाहिँ पब्लिक लाइब्रेरी पनि के भन्छ होइन अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन्ट्रान्स छ त्यहाँबाट हामी भित्र जानुपर्ने हुन्छ अनि हामी बनाएपछि के चाहिन्छ कस्तो चाहिन्छ डकुमेन्टहरू के माग्दो रहेछ म तपाईँहरूले सबै भन्छु सो किप वाचिङ ब्रो किप वाचिङ गाइज यु सुड सपोर्ट सेयर लाइक सब्सक्राइब ड्याङ डुङ ट्याङ टुङ हानिदिनु होला सो अब भित्र जानुपर्ने हुन्छ मलाई थाहा छैन भिडियो बनाउनु पर्ने मिल्छ कि मिल्दैन तर एलाउड छैन होला म अहिले चाहिँ बन्द गरेँ बाहिर आएर चाहिँ भन्नेछु तपाईँहरूलाई के भयो सबै है त अन्त निर्जन हामी अब के गर्न थाल्यो अरे प्रेस्टो निकाल्नु फाइनली म बाहिर पनि आइपुगेँ होइन प्रेस्टो कार्डमा चाहिँ हामीले $20 चाहिँ हामीले एड गऱ्यौँ सो अब $20 भनेको नेपाली 2000 रुपियाँ एड गऱ्यौँ सो हाम्रो अनलिमिटेड रहन्छ कि 128 तिर्ने बित्तिकै अनलिमिटेड चलाउन पाइन्थ्यो त्यो चाहिँ थिएन कि अब स्टुडेन्ट आइडी चाहिन्छ कि त्यो पहिला सुरु हामी कलेज जानुपर्ने हुन्छ होइन अनि कलेज गएर चाहिँ हामी त्यो सबै बनाएपछि चाहिँ बल्ल अनलिमिटेड हुन्छ $128 तिरेपछि चाहिँ जति ट्राभल गर्ने हुन्छ यहाँनिर
सो अहिले चाहिँ हामीले $20 मात्र गरेको छौँ। $20 चाहिँ अब हामी ट्राभल गर्ने बित्तिकै काट्यो भने सक्यो। यदि इनकेस हामीसँग स्टुडेन्ट आइडी भएको भए चाहिँ हामीले 128 तिरेर चाहिँ हुन्छ नि अनलिमिटेड ट्राभल गर्न मिल्थ्यो, त्यो चाहिँ भएन। सो हामी अहिले फर्म भर्नुपर्छ, घर गएर फर्म भरेपछि चाहिँ अनि देन हामी चाहिँ $128 तिरेर चाहिँ हामी सबै अनलिमिटेड गर्छौँ है त। सो ए गाइज अब के गर्छौँ तपाईँहरूलाई पछाडि भन्दै गर्दैछु। किप लभिङ, किप सपोर्टिङ, लाइक कमेन्ट सेयर सब्सक्राइब सब भनिदिनु होला होइन त। मेरो नयाँ जर्नी हो, तपाईँले देख्नु सक्नुभएको एकदम धेरै दुःख गरेर आएको छु। यस्तो यस्तो चिजसम्म नि भिडियो बनाइरहेको छु। केटाहरू माथि गरेर हात तल छ, मेरो चाहिँ हात माथि छ। यस्तै छ, के गर्नु। यही हो प्रेस्टो कार्ड, तपाईँले देख्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो अङ्कित ब्रो हो, हामी मैले आज घर भेटेको होइन। यस्तो हेर्छौँ छ है, यस्तो हेर न कस्तो राम्रो देखियो तिमीलाई। ल यो त ब्रोहरू यस्तै छ। अब म के बनाउँदै जान्छु, तपाईँहरूलाई भन्दै जान्छु, अपलोड गर्दै जान्छु। स्टोर आएको होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पुरै हुन्छ नि खानेकुराहरू मात्र छ, तर एकदम धेरै महँगो छ कि। धनियाँ अघि हेरेको मासुहरू रहेछ त्यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर मासु 40% अफ के दिइरह। कति मासुहरू हेरौँ न प्राइस कहाँ छ। यहीँ $9.79 यार, यतिलाई यार। तपाईँ देख्न सक्नुहुन्छ यसलाई $9.79 लगभग ₹10, 10 भनेको ₹1000। यतिले ₹1000 लास्टै महँगो रहेछ यार। जियो ठिक छ, दामी छ स्टोर चाहिँ। बवाल छ, बवाल स्टोर बवाल छ, अक्खा छ। तपाईँहरू सपिङ गर्न आउनु सक्नुहुन्छ यहाँनिर। पेप्सी नेपाली ₹200 नेपालीको $300 कट्टा भन्दा फेरि यहाँको मान्छेले मलाई $2.79 हो। यो भनेको चाहिँ नेपाली लगभग $300 तपाईँहरूले किन्न सक्नुहुन्छ। यो सपमा आउनु होला, मजाले स्टोर हान्नु होला। तर नेपाली मान्छेहरूले त कङ्गाल बनाउँछ यहाँनिर यार है। मिठै मिठ छ, जादुखी यस्तै छ। हेर्नु स्टोरहरू क्यानाडामा बब्बाल छ, बब्बाल। जे होस् राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ यसो घुलमिल। फाइनली गाइज आज चाहिँ मेरो भ्लग यहाँनिर इन भयो होइन। अब चाहिँ तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। आज मेरो भ्लग यहाँनिर, आजको भ्लग चाहिँ इन भयो। सो आजको भ्लगमा चाहिँ मैले के देखाएँ तपाईँहरूले सबै हेर्नुभएकोमा एकदमै धेरै खुसी छु, धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु होला होइन।